पर्यो नि यो रुम त्यसै पनि लम्बाइ मलाई पुगि नै रहेछ के लम्बाइ मलाई चलाउनु पर्यो छैन नि त तर चाहिँ म यतापट्टि चाहिँ ढोका दिनु है यतापट्टि ढोका दिनु यो यसको लागि बरन्डा आइहाल्यो अफसेट 4 इन्च यताबाट त मैले बरन्डा निकाल्न पाउँछु नि हो यताबाट बरन्डा निकाल्न पाउँछु यतापट्टि सेट ब्याकपट्टि चाहिँ 18 इन्चको टप निकाल्छु क्या टप त नदेखाए पनि खासै फरक पर्दैन ल पाएँ यहाँ ढोका दिनु है राम्रो आयो कुनै बरन्डाको कनेक्सन भयो किन यहाँ त मेरो छ नि यहाँ निकाल्ने ठाउँ टन्नै छ नि हैन तल पनि निकाल्न पर्ने वेस्टपट्टि त छ कस्तो मजाले बरन्डाको स्पेस आयो तपाईँलाई देखाउनको लागि देखाउनलाई मात्र कलर चेन्ज गर्यो है यसलाई पनि बरन्डा यहाँसम्म मात्र टप भनेको यसरी राख्न मन लाग्यो भने यसरी राख्दा नि हुन्छ बरन्डा भएको ठाउँमा टप चाहिँदै जाएन हो झ्यालहरु चाहिँ तपाईले दिइहाल्नुहुन्छ यो म्याम पोललाइनमा बनाउने भनेको सुरुबाटै पोललाइन बनाउँदै जाने हो कि कस्तो हो यो देखाउनु भयो नि तपाईले जस्तै मैले बिल्डिङको यसरी आउटर लाइन एउटा बनायो भने यसलाई अफसेट एन्टर 9 इन्च गरेपछि जे जति आउँछ नि ट्रिम गर्दै जाने हो क्या पहिला एक्सेल लाइन लिए अफसेट एन्टर 9 इन्च गरे अब मलाई यहाँसम्म यसरी लाइन चाहियो रे भने आरइसी एन्टर गर्ने यो एउटा पोली लाइन भयो यो अर्को पोली लाइन भयो हो यो अर्को भयो भने यसलाई यसरी ट्रिम गरेर एउटै बनाइदिने क्या सबैले एउटालाई हेर्नु उहाँको हेर्नु यो माथिकोलाई मैले क्लिक गरेर डिलिट गरेँ यो सबै एउटै छ नि हजुर बन्दैन कि यो सबै लाइन ड्र गरेर पिएल गरेर गर्ने कसरी एकैचोटिमा बन्दैन हो यो सबै एकैचोटिमा बन्दैन पहिला बिल्डिङको आउटर बनाउनु पर्यो आउटरलाई पोल लाइन गर्ने अनि ट्रिम गर्दै जाने अनि बन्छ मजाको आएन त उहाँको त टक्क इस्टपट्टि यतापट्टि पुरै इस्टपट्टि टक्क सिराइन राखेर यहाँनिर ठुलो झ्यालढोकै राखे पनि मजाको आएन तर यो टोयलेट चाहिँ मैले अलिकति चौडा अलिकति सानो फिल गरेँ ल अब लम्बाइ बढाएपछि अलिकति यो 9 फिट मात्र गरेर अलिकति यसको चौडाइ 4 फिट जति बनाइदेऊ न 3 फिट 9 इन्च हुँदो रहेछ 3 फिट 9 इन्च जति बनाइदेऊ न यो अलिक साह्रै नै सानो फिल गरेँ 3 फिट भने त 3 फिट भने त ढोका खोलेर त्यो ढोका खोलेर एकदम कन्जस्टेड हुन्छ क्या 3 फिटमा यस्तै गऱ्यो भने कमरै आउँछ 24 इन्चको हो आयो बुझे महेन्द्र अब हजुर सेक्सन भएर चाहिँ कति पोर्सन काटेको छ होप गरौँ है त मसँग यहाँ त्यस्तो एउटा 3D छ बाहिरबाट भराइ भएन सब भित्रबाट भराइएको छ क्या भित्रबाट मैले हिजो छ पो है खै यसको 3D बनाएको थिएँ कहाँतिर छ मैले 3D बनाएको जस्तो लाग्यो है यो सबबाट भयो
यसको सेक्सन हेरौँ ल। एक मिनट। ल हेर्नु स्ल्याब कति काटेको? सेक्सन सबै काट्न मिल्ने रहेछ हैन 3D बाट। त्यही भएर त 3D पहिला मैले सिकाउँथे भनेर भन्न, त्यो 3D बाटै तपाईहरुलाई कस्तो आउँछ मेरो इलिभेसन त एकदम इजी भइहाल्यो हैन। 3D बाटै सेक्सन काट्दाखेरि कस्तो आउँछ भनेर कन्फ्युज भएको छ भने 3D बनाएर हेर्नु एकैछिनमा थाहा हुन्छ क्या। यही हो नि अहिले हाम्रो महेन्द्रजीले गर्नुभएको। बाहिरपट्टि पिलर गएको छ भने पो बिम जान्छ, त पिलर गएको छैन भने बिम किन त गयो राम्रो। हेर्नु त हो यसो काट्यो यहाँसम्म मात्र स्ल्याब जान्छ नि मेरो, यो भने त स्ल्याब कसरी गयो? यति हो कि 3D मा हामी बिम देखाउँदैनौँ क्या। अरू हाम्रो महेन्द्रले ट्राई गर्यो एकदम ठिक छ, एकदम ठिक छ। जस्ट यो एउटा भिजुअलाइज गर्न चाहिँ अलिकति मिस्टेक भयो हो, त्यही चिजलाई हैन। म्याम जुन हाम्रो चाहिँ त्यो सेक्सन काट्दाखेरि जुन डाइरेक्ट काटेको हुन्छ त्यो चाहिँ देखिने भयो, अरु बाँकी चाहिँ इलिभेसन त्यो चाहिँ काटिने भयो। डाइरेक्ट काटेको चाहिँ हो त्यसलाई सेक्सन भन्छ, अनि अरु पार्ट चाहिँ देखिने भयो क्या। देखिने पार्टलाई इलिभेसन, काटिने पार्टलाई सेक्सन भन्छ। र जस्तै म्याम त्यहाँ एउटा चाहिँ त्यो टपको लागि चाहिँ देखिने हुन्छ नि हो, त्यो चाहिँ जस्तै त्यो टपको चाहिँ थिकनेस देखिन्छ नि, त्यो कसरी देखाउने भन्ने चाहिँ म यो गर्दा टपको प्यारा अब जस्तै यहाँनिर अब मानौँ है, यहाँनिर त मैले माथि गरेर तपाईले पो वाल लगाउनु भएको छ त हो, तपाईको केसमा पो यहाँनिर वाल छ त, मैले यहाँ वाल लगाउनु यहाँनिर उस्तै पर्यो भने, मैले यही प्लान बनाउनु पर्यो भने मैले यहाँनिर वाल लगाउनु जरुरी देख्दिनँ क्या। किन भर्याङमा अँध्यारो बनाउनु, यहाँसम्म गरिदिन्छु क्या म, अनि यहाँनिर बरन्डा बनाउँछु क्या मैले गर्नु पर्यो भने। किन यो वाल लगाएर के फाइदा छ र? त्यसरी बनाउँछु क्या म बनायो भने। यो त अब भर्याङ न हो, रुम होइन नि कसैको हो। रेलिङ भन्छ नि, यहाँनिर रेलिङ लगाउँछु। अब यो रेलिङ यहाँनिर लगाए पनि भयो, 18 इन्च 2 फिट बाहिरपट्टि तानेर बाहिरपट्टि लाउँछु भन्दा नि पाइयो। भर्याङको लबी स्पेस भन्छ, त्यो लबी स्पेसलाई ठुलो बनाएको। जस्तै यहाँनिर मेरो टप छ नि त्यो हो, त्यो टप त्यो पनि देखिने भयो नि देख्दाखेरि त हैन। यसरी काटिने पोर्सन पहिला यहाँबाट 2 फिट यो स्ल्याब तान्नेको सम्म चाहिँ यो काटिने भयो हो। पहिला काटिने पोर्सन यो भयो, अनि यसको यो बरन्डा पनि त देखिन्छ नि। देख्दाखेरि हामीले बिम देख्दैनौँ, किन प्लास्टर गर्दा त बिम छेकिसकेको हुन्छ त हो। अब यहाँनिर मेरो वाल मैले वाल लगाउँदिनँ, म यहाँबाट प्यारापेट वाल लगाउँछु भन्यो भने 3 फिट 3 इन्चको यसरी, अब 5 इन्चको या 9 इन्चको यसरी प्यारापेट वाल जुन हुन्छ, यो वाल चाहिँ फेरि काटिन्छ छुरीमा हैन है। यहाँ प्यारापेट वाल काट्दै देखिरहेछ हो, सेम प्यारापेट वाल काट्यो। अब यहाँ त बरन्डा भयो, यो बरन्डा भनेको त यस्तो हुन्छ 3 फिट 3 इन्च। अब यसमा डिजाइन दिने 18 18 18 मैले किन यसरी गरेको हेर्नु है, यसरी हुन्छ हो। एउटा जस्तो भयो नि डिजाइन राख्नु त भने 4 इन्च 2 इन्च रेलिङको डिजाइन मात्र राख्दिएको है। ठ्याक्क मिलेको क्या मैले भने। यहाँ चाहिँ रेलिङ, यहाँ चाहिँ बरन्डा देखियो, यहाँ चाहिँ प्यारापेट वाल काट्यो, सेम चिज हेर्नु त। यहाँ बरन्डा देखिरहेछ,
यो त पछाडिको बरन्डा देखिया हो, काटे हो त, काटेको पोर्सन त खाली छ हाम्रो, हेर्नु यताको यो पछाडिको बरन्डाको रेलिङ देखेको, तर इलेभेसनमा देखियो, हेर्नु त यहाँ तल त छैन, तल त यताको मात्र देख्यो, मतलब भएन, यहाँ त पुरै देखियो हो। अब यहाँनिर गएर माथि गएर त यसरी वाल मात्र काटिहाल्यो दुईपट्टि, यहाँको प्यारापेट वाल काट्यो, यहाँको यसरी प्यारापेट वाल काट्यो, हो टक्क लाग्यो। अब कतै मेरो देखिन्छ, अरू केही देखिन्छ, पिलर पनि कहिले काहीँ काटिँदैन देखिन्छ, वाल पनि कहिले काहीँ काटिँदैन देखिन्छ। वाल चाहिँ म्याक्सिमम टाइम देखिने भन्ने हुँदैन, काटेको हुन्छ कि देखियो भने चाहिँ एउटा सिङ्गल लाइन देखिन्छ, यो जस्तै यो सिङ्गल लाइन कसरी आयो, यो त यो पछाडिको लाइन देखिया हो, एउटा लाइन यो छेउको एज लाइन मात्र देखिया हो, सेम हेर्नु है, यो एउटा धार लाइन देखिया, यो त मैले डिजाइन दिएको भएर पो डबल लाइन देखाएको, प्लास्टर गर्दा त कहाँ एउटै हुन्छ, के देख्छ के देख्दैन, कस्तो मजा लाग्यो हो। अनि रेक्ट्याङ्गल कमान्ड युज नगर्ने क्या, सिम्पल रेक्ट्याङ्गल कमान्ड युज गर्दाखेरि के हुन्छ भने यहाँनिर चाहिँ डबल लाइन आइदिन्छ क्या, यति पोर्सन चाहिँ हो। किन रेक्ट्याङ्गल युज गर्ने, सिम्पल लाइन कमान्ड, कहाँनिर रेक्ट्याङ्गल कमान्ड युज गर्ने, डबल लाइन काहीँ नहोस्। हाम्रो एउटा कन्सेप्ट भनेको हामीले भोलि काम गर्दाखेरि, अब यहाँ हेर्नु त यो ढोका यसरी आयो नि, डबल लाइन काहीँ पनि नपरोस् क्या। हामीले साइड प्लानदेखि डबल लाइन आउनलाई ट्रिम गर्दै गएको होइन त हामी, यो पनि टक्क एउटा बन्यो, यो पनि टक्क एउटा बन्यो, यो पनि टक्क एउटा बन्यो, यो पनि टक्क एउटा। अब आफूलाई अलिकति आँखालाई अलि राम्रो बनाउनु जस्तो लाग्छ नि, यहाँ एउटा लाइन बनाइदिइराख्ने, त्यो लाइन चाहिँ देख्दैन तर आफूलाई छुट्याउनलाई के यो चाहिँ स्ल्याबको लाइन हो है भनेर, लाइन वेट कम काटेको होइन। यो भनेको चाहिँ है मेरो यहाँबाट गएको छ है भनेर देखाएको मात्र हो है। यो त प्लास्टर हुँदाखेरि चाहिँ यो सबै एउटै लाइनमा हुन्छ नि हो, प्लास्टर हुँदा यो लाइन देख्दैन नि त, बुझ्नुभयो? ल ठ्याक्कै छुटिहाल्यो क्या, अहिले मैले जस्ट जे पार्ट मैले 3D मा देखाइरहेको छु त्यही पार्ट यसमा आइरहेको छ, हेर्नु त हो। भर्याङको चाहिँ राम्रो पार्ट हो, भर्याङको चाहिँ मजाले गर्नुभयो, नाइस हजुर, भर्याङको चाहिँ भेरी नाइस। ट्याक्कै त्यो प्र्याक्टिस मैले सिकाउने बित्तिकै प्र्याक्टिस गर्यो भने गाह्रो चिज छैन क्या हो। हेर्नु कस्तो मजाले आयो, अलिअलि भिजुअलाइज गर्न चाहिँ गाह्रो भइरहेको रहेछ। भिजुअलाइज गर्नलाई यसको कारणले हो क्या। सिम्पल मैले प्लानमा काट्दाखेरि मेरो लाइनले कहाँ कहाँ काटेको छ भनेर याद गर्ने, त्यति हो। मेरो लाइन नै यहाँ क्लियरली देखिरहेछ, कहीँ बिम काटेको छैन भनेर त्यति कन्फ्युज भएको त। यहाँ पिलर भएको भए बिम काटिन्थ्यो, त्यति याद गर्नु भएन कि मैले बनाएको ड्रइङमा यहाँ पिलर थियो, तपाईँकोमा ड्रइङमा पिलर छैन भनेर। म त के सोच्यो भने ठ्याक्क त्यो पनि थ्रु आउटै भन्ने सोचेछु, त्यति हो तपाईँ कन्फ्युजन भएको। हिजो मैले सिकाएको याद चाहिँ भयो, माइन्डमा चाहिँ बस्यो, तर म्यामकोमा यहाँ पिलर थियो मेरोमा पिलर छैन भन्ने कुरा माइन्डमै आएन क्या, त्यो चाहिँ आएन। अनि म्याम त्यो मैले त्यति होला। एकचोटि चाहिँ कन्फ्युजन चाहिँ एकदम फेरि त्यो अघि मैले टपको भनेको थिएँ नि त्यो चाहिँ म बुझिनँ क्या फेरि। त्यस्तै कहाँनिर गर्नु त यसलाई, मेरो हो यो सेकेन्ड फ्लोरको टप छ नि, जस्तै मैले त्यो काट्दाखेरि चाहिँ देखिन्छ नि हो, यो बताइदिनु न। यो टप भनेको तपाईँको उही यहाँनिर तपाईँले यो टप तान्नु भएको छैन हो, त्यो काट्यो मेरो होइन हो, यहाँदेखि यहाँसम्म टप काटेको छ। यो टप भनेको के हो, स्ल्याब होइन त, बिम यहाँ छ अनि स्ल्याब होइन त, त्यही काटेको ल हेर्नु, बिम यहाँ छ अनि स्ल्याब काटेको, त्यही 5 इन्च काट्यो, त्यही 5 इन्च मात्र टप तान्नु भएको छ तपाईँले, त्यही 5 इन्चको स्ल्याब कति 18 इन्च टप तान्नु भएको छ भने 18 इन्च काट्यो हजुर होइन त। यही चिजमा हेर्नु है, यो यहाँनिर अब बिम देखिँदैन नि त 3D मा, बिम देखाउँदैन। म बिम देखाएको ड्रइङ
बिम देखाएर गर्दैन कि यही त कन्फ्युज भइरहन्छ बिम प्लास्टर गरेपछि बिम देख्दैन मानव न बिम यहाँनिर हो क्या हाम्रो यसको यस्तो हो क्या बिमलाई यही होइन बिम पछि हाम्रो ल्यापटप तान्नेको यति याद गर्नु पर्यो आफूले टप कति तानेको छ भने टप त देखाउनु पर्यो टप तानेको छैन भने फेरि यही सँगै जान्छ मजाले यही चिज छ नि मजाले हामीले गरेको ड्रइङलाई नै 3D मा उतार्दाखेरि झन् सजिलो हुन्छ क्या एकदम सजिलो हुन्छ भोलि म यही मिस्टेकलाई चाहिँ यसो हेर्छु हो एकचोटि सट्ट यसलाई हेर्नुलाई कस्तो मजा भयो अब आज मदनको मात्र प्र्याक्टिस आएन किरणले अर्को पनि पठाएको छ कम्प्लिट दुईटै एउटै छ मजाले आफूले त्यो एउटा प्र्याक्टिसको मात्र कुरा हो क्या नत्र एकदम इजी हुन्छ तर भिजुअलाइज गर्नको लागि चाहिँ अहिले सर्टेन लेभलमा जति सकिन्छ त्यति गर्नु होइन अरू हामी 3D गर्दाखेरि गरिहाल्छौँ भिजुअलाइज गर्नु र इलिभेसन सेक्सन बनाउनु थाल्नु जस्तै यसको भर्याङ कस्तो छ कतिवटा केसमा म त यसरी हेर्ने हो यसको सिकाउँछु भने अब यसको भोलि सिकाउँछु म तपाईँहरूलाई एल टाइपको स्टेयर केस हुँदाखेरि कस्तो हुन्छ भनेर र प्लस बेसमेन्ट हुँदाखेरि हेर्नु त यो बेसमेन्ट भएको बिल्डिङको भनेको सेमी बेसमेन्ट दुईटा गाडी बेसमेन्टमा राख्नुलाई मिल्ने आयो कति पर्सेन्ट काटिन्छ र पछाडि अर्को भर्याङको के देख्छ यसमा त यसरी काट्दाखेरि यो भर्याङको वेस्ट स्ल्याब मात्र देख्छ के लाइन छैन केही देख्दैन एउटा सिंगल लाइन देख्छ हैन त त्यो वेस्ट स्ल्याब त सिधा लाइन मात्र देखिनु भएन सिधा लाइन मात्र देख्नु भयो एउटा केही देखेन सुड्किला केही पनि देखेन रेक्टेंगल हुनु पर्दैन रेक्टेंगल भन्दा एउटा सिंगल लाइन भए पुग्यो यही मैले यदि यसरी काटे भने देख्ने भयो हो अहिलेको जसरी काट्दाखेरि वेस्ट स्ल्याबको एउटा मात्र सिंगल लाइन देखाएको थियो भने यसमा चाहिँ खुड्किलाको लाइनहरू पनि देख्छ यो सिकाउँछु भोलि आज राम्रो प्र्याक्टिस हो तपाईँहरू एटलिस्ट 3 जनाको पनि मजाको प्र्याक्टिस आयो नि म सानो एउटा सानो बिल्डिङहरूको गर्दा त 3D बनाएर गर्छु एक्चुअली बनाउन त्यो प्र्याक्टिस भनेको त्यो चाहिँ जति प्र्याक्टिस गरेँ त्यति हो तर यसरी मोडल बनाउन चाहिँ टक्क सिक्यो भने नि जस्तो पनि मैले बनाएको 2D ठिक छ कि छैन भने आफैले चेक गर्न मिल्यो क्या हजुर कस्तो देखिन्छ कस्तो देखिन्छ मात्र होइन कन्स्ट्रक्सन गर्न पोसिबल छ कि छैन भनेर हजुर बनाउन भन्दा पनि कन्स्ट्रक्सन गर्न पोसिबल छ कि छैन भोलि यो बनाउनु पर्यो भने ल मानौ तपाईँले डिजाइन गर्नु पर्यो भोलि कन्स्ट्रक्सन पनि क्लाइन्टले तपाईँलाई नै गर्नु भनेर अनि बनाउनु मिलेन भने बिचमा गर्दा बेइज्जत भइहाल्यो हुन्छ नि हाम्रो मेन भनेकै कहाँको डिजाइन मात्र गरेर बस्ने हो त नि सबै भोलि साइडमा हेरेर राखिदिन्छ भोलि कन्स्ट्रक्सनै गर्न मिलेन भने त